नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ इन नम्बर वन न्यूज च्यानल एसके लाइफमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावहरूमा तपाईँहरूले अवश्य आफ्नो मतदान प्रयोग गर्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आगामी 11 अप्रेलमा सम्पन्न हुने लोकसभा चुनावको निम्ति अलिपुरद्वार लोकसभा आसनमा जम्मा 7 जना प्रार्थीहरूको मनोनयन अलिपुरद्वार जिल्ला निर्वाचन अधिकारी समक्ष जम्मा भएपछि अब चुनावी माहौल पनि निकै तात्तिँदै गएको छ। विभिन्न राजनीतिक दलहरूले आफ्नो प्रार्थीको समर्थनमा विभिन्न ठाउँहरूमा प्रचार चलाइरहेको क्रममा मङ्गलबार अबेर साँझ कालचिनी खण्डको भर्नाबारी चियाबारीमा तृणमूलको एउटा चुनावी सभा सम्पन्न गरियो। उक्त चुनावी सभामा मन्त्री मलय घटकले आगामी लोकसभा चुनावमा अलिपुरद्वार लोकसभा आसनमा मा माटी र मानुषको प्रार्थी दशरथ तिर्कीलाई विपुल मत खसालेर जिताउने आह्वान गरे। अर्कोतिर सिक्किम एसडिएफ पार्टीका सिङताम खामदोङ निर्वाचन क्षेत्रका उम्मेद्वार जिम गुरुङले आगामी चुनावमा नयाँ कार्यक्रम र रणनीति लिएर जनताको घर दैलोमा पुग्ने भएका छन्। अन्य उम्मेद्वारभन्दा आफ्नो छुट्टै प्रकारको कार्यक्रम रहेको गुरुङले दावी गरेका छन्। तिनले आफू विजयी भएको खण्डमा सिङताम बजारको सुन्दरीकरण, कार पार्किङ समस्या, अस्पतालमा आवश्यक उपकरण आदिमाथि विशेष ध्यान दिने बताएका छन्। पार्टीले आफूमाथि विश्वास गरेर टिकट दिएको र यो विश्वासलाई कायम राख्न सक्दो प्रयास गर्ने तिनले बताएका छन्। अर्कोतिर गोर्खाल्यान्ड राज्य गठनलाई एकमात्र प्रमुख मुद्दा बनाउँदै अखिल भारतीय जनआन्दोलन पार्टीले आउँदो लोकसभा चुनाव लड्ने भएको छ। यसबारे पार्टी अध्यक्ष तथा दार्जिलिङ लोकसभा चुनाव उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीले यस प्रकारको जानकारी दिएका हुन्। आफूहरू स्थानीय साझा उम्मेद्वारको पक्षमा रहेर धेरैपल्ट यसबारे विभिन्न पार्टीका नेताहरूसँग लगातार बैठक गरे तापनि सो सफल हुन नसकेपछि अन्तमा पार्टीका समर्थकहरू अनि आफ्ना हितौषीहरूको आग्रहमा नै आफूले चुनाव लड्ने निर्णय लिएको डाक्टर छेत्रीले दावी गरेका छन्। तिनले आफ्नो नामाङ्कन पत्र भरेपछि मङ्गलबार साँझ कालिम्पोङ सहरमा तिनका समर्थकहरूले गोर्खाल्यान्डको मागमा नाराबाजी समेत गरे। नामाङ्कन भर्ने अन्तिम दिन दार्जिलिङ लोकसभा केन्द्रबाट अचानक स्वराज थापाले पनि नामाङ्कन पत्र बुझाएपछि यसलाई लिएर अहिले पहाडमा निकै चर्चा चलिरहेको छ। हालै गोजामुमो विमलपन्थीबाट आफ्नो पद तथा सदस्यताबाट राजीनामा दिएको लगतैपछि गोरामुमो तथा विमल समर्थक भाजपा प्रार्थी राजु विष्टले दार्जिलिङ आसनबाट नामाङ्कन भर्नको साथै स्वराज थापाले पनि स्वतन्त्र उम्मेद्वारको रूपमा आफ्नो समर्थकहरूको साथमा नामाङ्कन पत्र बुझाएका छन्। तिनले सठिक उम्मेद्वारको यसपल्ट चयन नगरेको आरोप लगाउँदै दार्जिलिङ तथा तराई डुवर्स क्षेत्रको समस्या तथा तिनीहरूको माग कसरी पुरा गर्न सकिन्छ भन्ने बारेमा आफूलाई राम्ररी ज्ञान रहेकोले गर्दा नै दार्जिलिङ लोकसभा आसनबाट आफूले नामाङ्कन पत्र भरेको सौराज थापाले पत्रकारहरूलाई बताए। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिले उम्मेद्वार अमरसिंह राईको समर्थनमा चुनाव प्रचार अभियान अझ तीव्र गर्ने भएको छ। गोजामुमो केन्द्रीय सदस्य सिडी बान्तवाको विशेष उपस्थितिमा सम्पन्न सभामा विभिन्न प्रशाखा पदाधिकारीहरू एवं प्रतिनिधिहरूको धेरै सङ्ख्या उपस्थिति रहेको थियो। वक्ताहरूले विगत आन्दोलनपछि विनय तामाङ अनि अनित थापाको दूरदर्शिताको कारणले नै पार्टीको अस्तित्व यथावत रहेको दावी गरे। आउँदो लोकसभा चुनावमा अमरसिंह राईलाई भारी मतले विजयी बनाउनु पर्ने पनि तिनीहरूले सबैसँग अपिल गरे। देशको सिमानामा फेरि एकजना गोर्खा जवान आतंकी हमलामा शहीद भएपछि तिनको निधनमा गोजामुमो अध्यक्ष विमल गुरुङले एउटा विज्ञप्ति जारी गरेर शोक सन्तप्तता प्रकट गरेका छन्। गुरुङले शहीद परिवारका सदस्यहरूलाई पनि यस आघातलाई सहन गर्न सक्ने शक्ति प्रदान गरोस् भन्दै जारी विज्ञप्तिमा उल्लेख गरेका छन्। जम्मू काश्मीरमा आतंकीहरूद्वारा बिछाइएको माइन विस्फोटमा परेर दार्जिलिङ जिल्लाको मङ्पू सिटोङ छवि गाउँ निवासी दिपेन तामाङले आफ्नो बहुमूल्य जीवन देशलाई समर्पित गरेका छन्। तिनको पार्थिव शव मङ्गलबार सैनिक सम्मानको साथमा घर ल्याइपुर्याएपछि आज बुधबार अन्तिम संस्कार गरियो। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईँहरू सबैले अवश्य भोट हाल्नुहोस्। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म
रंग हो PIS को। PIS पशुपति इंफ्रा एंड सप्लायर्स एक्सक्लूसिव स्टोर फॉर प्रीमियम फ्लोरिंग एंड वॉल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS द प्लैनेट मॉल सेकंड फ्लोर नियर कॉस्मोस मॉल ऑपोजिट नॉर्थ सिटी सिविक रोड सिलीगुड़ी। फॉर इंक्वायरी कॉल 9733341141। के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुट्टी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने किटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो 7 दिने मनीब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईँको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लग अन गर्नुहोस् fredora.co.in। विश्रामपछि अब रहल बाँकी समाचार। आगामी सिक्किम लोकसभा चुनावको निम्ति राज्यका मोट 11 जना उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाएका छन्। यीमध्ये सिक्किम प्रोग्रेसिभ एलायन्सका उम्मेद्वार नरेन्द्र अधिकारीले आफूले जितेको खण्डमा संसदमा सिक्किमको हितमा कुरा राख्ने दावी गरेका छन्। हालसम्म राज्यबाट गएका सांसदहरूमध्ये दिलकुमारी भण्डारीले मात्र नेपाली जातिको हितमा कुरा उठाएको तिनले दावी गरेका छन्। एसडिएफका सांसदहरूले समेत लोकसभामा राम्रोसँगले सिक्किमे जनताको हितमा कुरा राख्न नसकेको तिनले आरोप लगाएका छन्। अर्कोतिर लोकसभा चुनावको प्रचार गर्न अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ भर्नाबारी चियाबारीमा आइपुगेका राज्यका श्रम मन्त्री मलय घटकलाई राइमटाङ चियाबारीका तृणमूल समर्थित ट्रेड युनियन चियाबारी तृणमूल कङ्ग्रेस मजदुरको पक्षबाट एउटा ज्ञापन सुम्पिएको छ। यसबारे ट्रेड युनियनको राइमटाङ युनिट सचिव भास्कर लामाले आज जानकारी दिएका छन्। सर्वोच्च न्यायालयले चियाबारी का श्रमिकहरूको प्राप्य बाकाया दिने निर्देश जारी गरे तापनि डुवर्स कन्या चियाबारीहरूको नाम सर राइमटाङ चियाबारीको नाम सूचीमा नरहेको र श्रमिकहरूको लाइबिलिटीहरू प्राप्त गर्नबाट राइमटाङ चियाबारीको श्रमिकहरू भने वञ्चित रहन परेकोले मन्त्रीले यसबारेमा हस्तक्षेप गर्नुपर्ने सो ज्ञापनमा उल्लेख गरिएको बताइएको छ। यसै गरी बलिउडका बादशाह मानिने शाहरुख खानले मुख्यमन्त्री ममता ब्यानर्जीसित कलकत्ता स्थित राज्य सचिवालय 59 भवनमा भेट गर्यो। मुख्यमन्त्री ममतासित मङ्गलबार भेट गरेपछि शाहरुख खानले आफूलाई बङ्गाल धेरै राम्रो लागेको पनि बताए। तिनले आउँदो लोकसभा चुनावमा तृणमूल कङ्ग्रेसलाई विजयी बन्ने ममतालाई अग्रिम शुभकामना पनि दिए। शाहरुखले ममतालाई आफ्नो दिदी हुन् भन्दै चुनावमा अवश्य विजयी बन्ने दावी गरे। अर्कोतिर ममता दिदीले पनि आइपिएलमा शाहरुखलाई तिनको टिम केकेआरको जितको लागि अग्रिम शुभकामना दिइन्। प्रथम चरणको मतदानभन्दा अगावै आउँदो 30 मार्चको दिन भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले कुचबिहार र अलिपुरद्वार लोकसभा क्षेत्रमा 2 जनसभालाई सम्बोधन गर्ने भएका छन्। पहिलो चरण अन्तर्गत कुचबिहार र अलिपुरद्वार लोकसभा आसनमा आगामी 11 अप्रेलको दिन मतदान हुने भएको छ। यसैले मतदान हुनुभन्दा अगावै पार्टीका राष्ट्रिय अध्यक्ष शाहले आफ्नो पार्टीको प्रार्थीको समर्थनमा 2 भिन्न भिन्नै जनसभालाई एकै दिनमा सम्बोधन गर्ने पार्टी राष्ट्रिय महासचिव राहुल सिन्हाले जानकारी गराएका छन्। आगामी लोकसभा चुनाव अवधि नक्सलीहरू उत्पात मचाउने योजनामा रहे तापनि कोडागाउँ पुलिसले तिनीहरूको उद्देश्यलाई विफल पारिदिएको छ। कोडागाउँ पुलिसले नक्सली क्याम्पलाई ध्वस्त पार्नका साथै धेरैवटा नक्सलीहरूको सामग्रीसहित हतियार पनि उद्धार गरेको छ। प्राप्त जानकारी अनुसार मार्दापाल थाना अनि नारायणपुर थानाको संयुक्त टोलीले ग्राम तुसवालको जङ्गलमा अभियान चलाउँदा नक्सलीहरूले फायरिङ सुरु गरेपछि जवानहरूले जवाबी कारवाही गर्दा तिनीहरू क्याम्प छोडेर अज्ञात स्थानतिर भागे। घटनास्थलबाट डेटोनेटर, पाइप बम, दबाईहरू, विस्फोटक सामग्रीहरू आदि पुलिसले उद्धार गरेको बताइएको छ। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।